नमस्कार सबैजनालाई, फेरि स्वागत छ तपाईँलाई हाम्रो यो घिसिङ प्रडक्सनमा। र म सुमन तामाङ घिसिङ, म घिसिङ प्रडक्सनका एक मेम्बर हो है। र आज चाहिँ यो भिडियो चाहिँ एकदमै थ्याङ्क यूको साथ म सुरु गर्न चाहन्छु, किनभने थम्बनेल हेरेर बुझिसक्नुभयो होला कि यो भिडियो के को विषयमा हुन गइरहेछ भनेर है। र आज भन्नु पर्दाखेरि चाहिँ एकदमै खुसीको दिन छ है, किनकि यो गुगल एडसेन्स पिन कोड आएको छ है हाम्रो घिसिङ प्रडक्सनको। त्यो चाहिँ एकदमै खुसीको खबर हो हाम्रो लागि है। र स्पेसली फर्स्ट अफ अल म सबैजनालाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु है, तपाईँहरूको माया अनि सपोर्टले गर्दाखेरि है आज हाम्रो यो गुगल एडसेन्स पिन आएको छ र हामीले यो चिजको योग्य बनेको छौँ हामी है। र त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँहरूले माया गरिदिनुहुन्छ हाम्रो घिसिङ प्रडक्सनलाई, सपोर्ट गरिदिनुहुन्छ, हाम्रो भिडियो हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यसको लागि एकदम मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई एकदमै धन्यवाद टक्राउन चाहन्छु है। र भन्नुपर्दाखेरि कतिपय अब मान्छेहरूलाई है यो थाहा छैन कि लाइक अब यो गुगल एडसेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति कुरा यो पनि राखिदिन्छ है। युट्युब खोलेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टार्गेट हुन्छ 1000 सब्सक्राइबर र 4000 आवर वाच टाइम, यति चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ है। त्यो हाम्रो रिक्वायर हुन्छ, एउटा टार्गेट हुन्छ है। त्यो कम्प्लिट भइसकेपछि हाम्रो च्यानल मोनेटाइज हुन्छ, र मोनेटाइज भए पनि भएपछि फेरि हाम्रो अझै के हुन्छ भने रिक्वायर चाहिँ हामीले त्यति बेला इन्स्टेन्ट आफ्टर मोनेटाइजेसन हामीले गुगल एडसेन्स एकाउन्ट बनाउनुपर्छ है। र त्यो एकाउन्ट बनाइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भिडियोजहरूमा चाहिँ तपाईँको डलरको साइन आउँछ, हामीले चाहिँ डलर बनाउनुपर्छ है। र $10 टार्गेट हुन्छ, त्यो $10 कम्प्लिट गरेपछि चाहिँ हामीलाई यो गुगल एडसेन्स पिन कोड आउँछ है। त्यो पिन चाहिँ हामीले त्यहाँबाट हामीले उयसमा हाम्रो युट्युबमा चाहिँ हामीले लिङ्क गर्नुपर्छ है। त्यो गरेपछि हाम्रो च्यानल फुल्ली मोनेटाइज हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ $100 टार्गेट हुन्छ है। त्यो $100 चाहिँ हामीले एक महिना, दुई महिना, तिन महिना, जतिमा पनि त्यो टार्गेट कम्प्लिट गर्नु जति छिटो सक्यो त्यति फाइदा। त्यो $100 कम्प्लिट भएपछि चाहिँ हाम्रो एकाउन्टमा पैसा पस्छ है। त्यो बी फ्राइङ जे छ जस्तो छ तपाईँहरू सबैलाई देखाउनेछु, किनकि तपाईँहरूको माया अनि सपोर्टले गर्दा नै आज हामी है यो चिज अचिभ गर्न पुगेको छौँ है। र पछि पैसा आउँछ होला है, खासै भन्नुपर्छ हामीले पैसाको लागि पनि गरेको होइन। यो घिसिङ प्रडक्सन त एउटा अब दिलाकी दिलाकीमा सुरु गरिएको है। फर्स्ट त स्टार्टिङमा हामीले म्युजिक भिडियोहरू गरेको थियो है, र त्यतिकै तपाईँहरूले मन पराइदिनु भयो, फेरि भन्नुभयो अझै कन्टिन्यू गर्नु, अझै भिडियोहरू बनाउनु भने, त्यही भएर चाहिँ हामी कन्टिन्यू एउटा फ्लोमा गएको है। र थ्याङ्क यू सो मच तपाईँहरूको यति बेसी माया अनि सपोर्ट पाएँ हामीले है। एकदम छोटो समयमा पनि जति सब्सक्राइबर अहिले 2500 प्लस सब्सक्राइबर हाम्रो छ, हुनु त सुन्दा त एकदमै कम्ती हो, र पनि हामी एकदमै खुसी छौँ क्या। त्यति कम्ती सब्सक्राइबर अब एकदम स्ट्रगलिङ टाइममा है हामीले त्यति अचिभ गरेको छौँ, त्यो एकदम हाम्रो ठुलो कुरा हो क्या त्यो चाहिँ है भन्नुपर्दाखेरि है। र अब पछि युट्युबबाट के कस्तो पैसा आउँछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु, र जतिसक्दो हामी त्यो युट्युबको पैसाहरू पनि एकदम राम्रो काममा है लगाउने हामी त्यो होइन कि इन्जोय पार्टी त्यो पैसा आएर सेलिब्रेसन त्यस्तो केही पनि होइन है। लाइक अब हामीले सोचेको छौँ त्यो पैसा आएपछि पनि एकदम जो चाहिँ निड पिपल्स हुन्छ है तिनीहरूलाई चाहिँ हामी उनीहरूमाथि चाहिँ हामी इन्भेस्ट गर्ने भनेर त्यस्तो सोचेको छ है। जे जस्तो आउँछ त्यो सबै युट्युबमा देखाइन्छ है। र अरू भन्नुपर्दाखेरि अब हाम्रो अहिले भिडियो अलिक ग्याप भइरहेछ, कन्टेन्टहरू आएको छैन है, किनकि हाम्रो एकदमै सबैजना मेम्बरहरूको चाहिँ बिजी सेड्युल चलेकोले गर्दाखेरि भिडियो हामीले कन्टिन्यू गर्नु सकेन है। र अब चाहिँ भिडियोहरू कन्टिन्यू आउनेछ है, कमेडी भाइन्सहरू, ब्लग्सहरू, जे पनि छ राम्रो राम्रो भिडियोजहरू अपलोड हुनेछ है। यसरी नै तपाईँहरू हाम्रो च्यानललाई माया दिइराख्नुहोस्, सपोर्ट दिइराख्नुहोस् है। हामी जे पनि छु, जस्तो पनि छु, तपाईँहरूको माया अनि सपोर्टले गर्दा नै छु है। र तपाईँहरूको माया अनि ब्लेसिङ चाहिँ सधैँ घिसिङ प्रडक्सनप्रति चाहिँ एकदम बरकरार रहोस् है। र त्यति भन्दै आजको भिडियो म यहीँनिर समाप्त एन्ड गर्न चाहन्छु है। थ्याङ्क यू सो मच वन्स अगेन तपाईँहरूको माया अनि सपोर्टको लागि है। र सधैँभरि घिसिङ प्रडक्सनलाई माया दिइराख्नु होला। थ्याङ्क यू एभ्री वान।